लेख बने तो मैं धेरै चोटी भरी सकूँ मैं भी एक दुवटा प्रेम का कविता लिखे बेला अनि म कवि को व्यक्तित्व प्रति कुछ नठाको नठान्नु होला र क्षमा प्रार्थी पनि छु। यो तपाईले कतै धोका खाएको बेलामा लेख्नु भएको कविता हो कि होइन एउटा क्वेशन। अनि अर्को चाहिँ प्रेमका कविता लेख्ने माहौल कतिखेर खडा हुन्छ भनेर अर्को क्वेशन। यति दुईटा धन्यवाद। साथीको नाम के भन्नु? बहिनी भएको त अलिक गाह्रो छ बोल्न, तै पनि बोल्नुहोस् न भनेको कविता धोका खाएर लेखेको होइन, चौका भेट भेट भन्ने कविता चाहिँ धोका खाएरै लेखेको हो। अब अख्यार सजिलो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब कुरा रह्यो आलोचीको, आलोची यो कविता चाहिँ प्रेम शीर्षक हो, तमाम प्रेम हो यो एउटा युवतीले एउटा युवकलाई अथवा एउटा युवकले एउटा युवतीलाई गर्ने प्रेमको वासना यो कवितामा मैले ल्याउन खोजेको छु। तमाम प्रेम म अहिले भने यो कविता पढ्ने पनि वाला छु। यो एउटा तमाम प्रेमको लागि भएको हुनाले यो कविता धोका खाएर लेखिएको होइन। र तपाईँले सोध्नुभयो जस्तै यो खाने प्रेम चाहिँ मैले यो बुद्धको प्रेम, बुद्धको शान्तिको प्रेमको कविता भएको हुनाले गर्दा मैले बुद्धलाई सम्झेर लेखेको छु, शान्त मनमा लेखेको छु। बुद्ध चाहिँ देखिँदैन, कविताले जे भन्न खोज्यो त्यो त्यहाँ देखिँदैन। तपाईँले राम्ररी खोज्नु होला। धन्यवाद। मैले सधैँ भन्दै हुनुहुन्थ्यो कविता भनेको एउटा प्याराडक्स हो भन्दै हुनुहुन्थ्यो। यहाँ मैले हेरेँ एउटा बाटो गाउँसम्मको, यहाँ मैले देखिनँ कि कहाँदेखिको बाटो हो गाउँसम्म, यो कहाँदेखि यसको कुन ठाउँबाट जाने हो, त्यो चाहिँ प्याराडक्स हो कि त्यो चाहिँ अझै लुकिरहेछ कि त्यो पेटर आज बस जस्तै खोल्न बाँकी छ कि, त्यस्तो एउटा कुरा छ। यो कहाँदेखिको बाटो गाउँसम्म हो। र अर्को तपाईँको एउटा कविता हिजो मैले पढेको थिएँ, तपाईँको कविता मैले त प्राप्त किएन, मैले विराटजीबाट लिएर पढेको थिएँ, होर्डिङ बोर्ड भन्ने कविता। सोहरको स्कुलमा सारेपछि छोरी बहिनी मोबाइल होर्डिङ बोर्ड, सुरुमा त मैले बुझिनँ, सबै पढिसके पछाडिपछि त्यहाँ के भनिएको छ भने एउटी छोरी चाहिँ विज्ञापनमा प्रयोग हुँदैछ, होर्डिङ बोर्डमा प्रयोग हुँदैछ, उसका हरेक लाउने कुराहरू, उसले लगाएका मोजाहरू, उसका हरेक कुराहरू होर्डिङ बोर्ड बन्दैछन् भनिएको छ। हिजो यहाँनिर प्रश्न उठाउँदै हुनुहुन्थ्यो कि तपाईँहरू किन महिलाहरूलाई मात्रै हालेर कविता लेख्दै हुनुहुन्छ, तपाईँहरूको आफ्नो बारेमा किन कविता लेख्दै हुनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले यहाँ किन छोराको बारेमा लेख्नु भएन? छोरीलाई भन्दा छोरालाई मैले बढी पढाइन्छ, छोरालाई मैले विज्ञापन गर्नुपर्ने हो, तर किन यहाँ तपाईँले छोरीलाई फोकस गरेर मैले कविता एउटा बाटो गाउँसम्ममा प्याराडक्स कहाँ आयो भनेर सोध्नुभयो। त्यो अगाडि कहाँदेखि हो भन्ने थाहा नभएकैले त्यहाँ प्याराडक्स आयो। अनि म यहाँ भन्दैछु सुन्नुहोस् न, कहिलेकाहीँ कस्तो हुन्छ भने शब्दमा समथिङ सेड एउटा कुरा भयो, केही भनियो र एउटा कुरा भयो, अर्को हुन्छ समथिङ अनसेड नभनिएको कुरा हुन्छ। भइरहेको कहिलाको एउटा कविता उदाहरण दिउँ है, यहाँ मलाई ठ्याक्कै शब्द त नहोला तर उहाँको कविताको बानी यस्तो छ। रिसाको छ पात्र, अनि त्यसले के भन्छ भने मञ्जुश्रीको दरबारले यो चोहारको पर्वतलाई तरबस ढोक चल्दछ, तरबस ढोक चल्दछ भनेर छ। त्यो यो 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 चोभारको पर्वतलाई त्यसपछि चाहिँ के हो, साइलेन्ट छ, त्यो साइलेन्ट रहेको छ। तर त्यो साइलेन्ट कुराको पनि कति ठुलो एङ्गरको अर्थात् रिसको अभिमुखि त्यसमा छ, प्याराडक्स साइलेन्समा पनि हुन्छ। दोस्रो प्रश्न जवाफ मलाई दिनु। धन्यवाद। मैले विरोधाभासको कुरा बोल्नै परेन, कुरा रह्यो होर्डिङ बोर्डको। हिजो सीमाजीले उठाउनु भएको कुरा र यसमा मैले लेखेको होर्डिङ बोर्डको कविताको कुरा अलिकति फरक छ जस्तो मलाई लाग्छ। सीमाजी हो कि होइन तपाईँले भनिदिनु पऱ्यो, हो होइन यहीँबाट कुरो यहाँले पनि बुझ्नु पऱ्यो। हिजो सीमाजीले उठाउनु भएको प्रश्न र
मैं इसमें छोरी लेख्त को कारण फरक त्यो कुरा तपाईले सिमेजीसँग सोध्नुहोला उहाँले पनि हो भन्नुभयो अब कुरा रह्यो तपाईको अर्को प्रश्नको तपाईले छोरी नै चाहिँ किन राख्नु भयो त है स्कूल त पहिला बोर्डिङ त पहिला छोरालाई धेरै पढाइन्छ भनेर हैन यसको कुरा के छ भने छोरीलाई हामी पवित्र मान्छौं र मान्नु पनि भन्छ हैन हामी पूजा गर्छौं खुट्टामा ढोक्छौं मेरो त संस्कृति नै त्यही हो र ढोक्नु पनि पर्छ भन्छ संस्कृति नहुनेले नढोक्नु होला यसमा कुनै नउठाउनु होला मेरो संस्कृति त्यही हो म मेरी चेलीको खुट्टा धुन्छु खुट्टाको पानी खान्छु ढोक्छु मेरो संस्कृति हो त्यो त्यसमा मलाई गर्व छ अब कुरा रहन्छ त्यस्तै पवित्र छोरीलाई हामी होर्डिङ बोर्डमा प्रयोग गर्दैछौँ अर्काको विज्ञापनमा प्रयोग गर्दैछौँ भन्ने चाहिँ मेरो विरोध हो यो कविताको धन्यवाद अत्यन्त सघन र महत्त्वपूर्ण बहस भइरहेको छ फरक शैलीले यो एउटा कार्यक्रम बहस नै कविता भएको छ यसकारण पनि यो कविता अत्यन्त यो कार्यक्रम अत्यन्त सशक्त र सफल बनेको छ प्रश्न गर्ने कवि प्रश्न गर्ने प्रश्नकर्ता पनि कवि शैलीमा उत्तर दिनुभएको छ कवि आफैले र समीक्षा पनि कविहरूले नै गरिराख्नु भएको हुनाले र श्रोता पनि कवितालाई अत्यन्त सम्मानजनक बुझ्न सक्ने अत्यन्त सम्मानित सभा बनेको हुनाले यो अन्तर्क्रियात्मक कार्यक्रम कवितात्मक बनेको हुनाले राम्रो बनेको छ अर्को एको घिमिरेका यी कविताहरू अत्यन्त नयाँ छन् कहिल्यै पनि नफिटिएका नयाँ शब्द नयाँ ठाउँ अघि नै भनिसक्नु भएको छ प्रश्नकर्ता विराट अनुपमले प्राङ्गारिक यी प्राङ्गारिक शब्दहरू प्राङ्गारिक ठाउँ प्राङ्गारिक शैलीमा लेखिएका यी कविताहरू प्रत्येक कवितामा अत्यन्त गम्भीर बनाउन सक्ने विषयवस्तुहरू समेटिएका छन् यहाँ प्रयोग गरिएका प्रतीकहरू नयाँ छन् र सम्पूर्ण प्रतीकहरूले समेटेर अन्तमा दिने बिम्बहरूले हरेक पाठकलाई प्रभावित र गम्भीर बनाउँछ म प्रस्तुत गर्न लागिरहेको छु हामीले यो कार्यक्रम भइरहँदा चिया बिस्कुट खाँदा अलिक हल्ला हुँदो रहेछ हिजोको अनुभवले गर्दा त्यसलाई यो कार्यक्रम पछाडिलाई राखेका छौँ यहाँहरूले यो कार्यक्रम विसर्जन भए पनि त्यसलाई चाहिँ लिएर जाइदिनु होला मेरो अनुरोध छ होर्डिङ बोर्ड हाम्रो साथीले पनि प्रश्न उठाउनु भयो म यो कविता यहाँहरूमा प्रस्तुत गर्दैछु म प्रेम पनि पढ्छु छोटा छन् मेरा कविता सहरको स्कुलमा सारेपछि छोरी बनिन् मोबाइल होर्डिङ बोर्ड सहरको स्कुलमा सारेपछि छोरी बनिन् मोबाइल होर्डिङ बोर्ड चुल्ठामा फुल फुल्थ्यो गाउँमा यति बेला हेडबिन छ स्कुलको नाममा चुल्ठामा फुल फुल्थ्यो गाउँमा यति बेला हेडबिन छ स्कुलको नाउँमा बिरगुले मालाको सट्टा छाप भएको टाई अल्लाको कोट सट्टा छाप भएको स्वेटर आमाले बुनिदिएको उनीको झोला छोडेर स्कुलको नाम भएको विदेशी ब्याग दिदीले बुनिदिएको ढाकाको रुमाल फालेर स्कुलकै नाम भएको नाइलनको रुमाल छ उनीसँग मोजा जुत्ता कापी ज्यामिति बाकस टिफिन क्यारी गलबन्दी टी सर्ट सबैमा छ त्यही डिपार्टमेन्ट स्टोर जस्तो स्कुलको नाम छोरी त्यही स्कुलको विज्ञापन गर्दै कुदिरहन्छन् सहरका गल्ली र चोकहरूमा सहरको स्कुलमा सारेपछि छोरी पनि मोबाइल होर्डिङ बोर्ड धन्यवाद कविता प्रणय उत्सव प्रेम दिवस भ्यालेन्टाइन डे त अहिले त झन् त्यताबाट भन्नु भने छिटो हुन्छ प्रणय उत्सव मेरो कविताको शीर्षक छ प्रेम दिवसको चिसो बिहानी प्रेम दिवसको चिसो बिहानी समाते एउटा ढुकुर र दिए उपहार उनलाई त्यसपछिका हरेक पल ढुकुर जस्तै छटपटाइरहेछ धन्यवाद र अन्त्यमा एउटा कविता पढ्न चाहे हाम्रो मित्रले पनि कुरा उठाउनु भएको थियो प्रेम
यो प्रेम यो कवितामा उहाँलाई मेरो उत्तर चित्त पनि बुझेको छैन, त्यो मैले अनुहारमा पढिराखेको छु। मैले धेरै वर्ष विद्यार्थी पनि पढाए, विद्यार्थीले चित्त नबुझाएको अनुहार चिन्न सकिन्छ? तपाईँलाई चित्त बुझेको छैन हो कि? भन्नुहोस् त, म यो कविता पढ्न चाहन्छु। यसमा मैले बुझ्दै सम्झेर कविता लेखेको, तपाईँ बुद्ध खोज्दै हुनुहुन्छ होइन? हस्, मैले नदी भने, मैले नदी भने तिमीले खहरे सम्झियो, मैले चरा भने तिमीले चिल सम्झियो, मैले फलफुल भने तिमीले काउसो सम्झियो, चन्द्रमा र सूर्य भने तिमीले ग्रहण सम्झियो, मैले नदी भने तिमीले खहरे सम्झियो, मैले चरा भने तिमीले चिल सम्झियो, मैले फलफुल भने काउसो सम्झियो, चन्द्रमा र सूर्य भने तिमीले ग्रहण सम्झियो, मैले फेरि सगरमाथा भने तिमीले पाषाणले पापी भन्यौ, मैले सानो बालक भने तिमीले अज्ञानी पशु भन्यौ, मैले फेरि जीवन भने तिमीले मुख बिगाएर र नाथे टायर भन्यौ, मैले सगरमाथा भने तिमीले पाषाण निल्ने पापी भन्यौ, मैले सानो बालक भने तिमीले अज्ञानी पशु भन्यौ, मैले फेरि जीवन भने तिमीले मुख बिगारेर नाथे टायर भन्यौ, तिम्रो अनुहार पाकेको खोर्सानी भयो आँखा तातेको फलाम, तिम्रो अनुहार पाकेको खोर्सानी भयो आँखा तातेको फलाम, पुरानो खटियामा बस्दा जस्तै दाँतबाट आवाज निकाल्यौ, शरीर फ्रिजबाट निकालेको बरफ चाहिँ पगाल्यौ, मैले डराउँदै प्रेम भने तिमी अक्मकायो, पसुना पुस्यौ र मुस्कुरायो। यसै गरी प्राध्यापक डाक्टर टङ्क प्रसाद न्यौपाने, यसै गरी प्राज्ञ कवि विवश पोखरेलज्यू, प्राज्ञ सङ्गीतकार राम धामेज्यू, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलज्यू, मिश्र वैजयन्तीजी, सबै ठाउँबाट पाल्नु भएको छ, मेरो मित्रहरू, कवि लेखकहरू, पत्रकार साथीहरू, प्राध्यापक शिक्षक मित्रहरू, कर्मचारीहरू पनि हुनुहुन्छ होला, कथाकार लेखक उपन्यासकार सबै, समाजका संवेदनशील जो जो हुनुहुन्छ सबै, सबैलाई एक साथ नमस्कार भन्न चाहन्छु। एकु घिमिरेलाई मैले 11-12 वर्ष अगाडि देखेँ होला, त्यसको अर्थ हो उहाँ अहिलेभन्दा 11-12 वर्ष जवान हुनुहुन्थ्यो त्यो बेला, जवान कि केटाकेटी जस्तै लाग्थ्यो मलाई त। तर त्यो गजल, सुन्दर सुन्दर गजलहरू भन्ने अनि मान्छेहरूलाई एउटा सायर भए जस्तो उहाँहरूको ध्यान तान्ने, तर पूर्वाञ्चलको हरेक जसो कार्यक्रममा अनुहार देखाइहाल्ने, म किनभने म जहाँ जहाँ पुग्थेँ उहाँको अनुहार चाहिँ देखिहाल्थेँ त्यहाँ, त्यस भएर उहाँ चाहिँ मतलब एउटा व्यापक एक्सपान्सिभ किसिमको प्रेजेन्स हुनुहुन्थ्यो त्यो बेलामा। पछि रेडियोमा बाँधिनु, त्यो दुईजनाको गफ कम त मजाको छ यसले। अनि त्यसपछि उहाँ रेडियोमा बाँधिनु भयो, रेडियोमा उहाँले मलाई लाग्छ लोकप्रिय कार्यक्रमहरू चलाउनु भयो, किनभने उहाँलाई माया गर्ने मान्छेहरू धेरै छन्, आजको प्रेजेन्सले पनि त्यो कुरा देखाउँछ, यतिको मान्छे जम्मा पार्नु सजिलो छैन। अनि उहाँले फेरि पछि अलिक पछि उहाँको, त्यसो भएर मैले त्यो भूमिकामा भनेको छु, उहाँको अल्मा म्याटर अर्थात् मातृभूमि भनेको चाहिँ गजल, उहाँ गजलको पृष्ठभूमिबाट आएको, त्यस भएको हुनाले उहाँको कवितामा तपाईँले हेर्नु हो भने गजलको लयात्मकता जुन हुन्छ त्यो गद्य कविताको भन्दा पनि गजलको लयात्मकतासँग त्यसको रिदमसँग त्यसको चाहिँ प्रोक्सिमिटी के भन्छ सामिप्य नजिक छ त्यो एकदमै, त्यो प्रायः जस्तो कविताहरूमा गजलको जस्तो गीतको जस्तो लय